साथीहरू वेलकम टु द क्लास। हिजो हामीले बाइसेक्सन मेथड पढ्यौँ। अब आज चाहिँ नि हामी यो मेथड अफ फल्स पोजिसन भन्ने छ। यो मेथड अफ फल्स पोजिसनमा कसरी सल्भ गर्ने, रुट कसरी पत्ता लगाउने भन्ने विषयमा हामी आज चर्चा गर्न जाँदैछौँ। आजको हाम्रो दोस्रो मेथड छ मेथड अफ फल्स पोजिसन। त्यसैगरी तेस्रो मेथड चाहिँ हाम्रो सिम्पल इटिरेसन मेथड भन्ने छ। त्यसैगरी चौथो चाहिँ नि न्युटन ऱ्याप्सन छ। अब यो मेथडको चाहिँ खासमा स्पेशल कुरा के हो भन्ने कुरा चाहिँ चर्चा गरौँ। पहिला सुरुमा यो मेथडको मुख्य कुरा भनेको चाहिँ यो मेथड अनुसार, जस्तो यस मेथडमा मानौँ हामीसँग चाहिँ एउटा सपोज हामीसँग एउटा कुनै सिम्पल कर्भ छ। म तपाईँलाई थोरै यो मेथडको विषयमा कसरी रुटलाई एप्रोक्सिमेट गर्ने भन्ने विषयमा थोरै यहाँनिर छलफल गर्न चाहन्छु। अनि त्यस पछाडि हामी एक्सर्साइज कसरी गर्ने भन्ने विषय पनि चर्चा गरौँला। अब मानौँ हामीसँग एउटा चाहिँ सिम्पल कर्भ छ, यस्तो टाइपको कर्भ छ भने हामीसँग सपोज यस्तो टाइपको चाहिँ फङ्सन छ हामीसँग भनेदेखि यो अलिक पर गयो। सपोज हामीसँग एउटा सिम्पल टाइपको यस्तो खालको फङ्सन छ भने यसको चाहिँ यो सुरुवातको एक्स भ्यालु चाहिँ ए छ सपोज, अनि उतापट्टिको एक्स भ्यालु चाहिँ बी छ सपोज। अनि रुट भनेको त यो फङ्सनले यो वाइ इज इक्वल्स एफ एक्स भन्ने फङ्सन भयो। त्यसै गरी यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। अब खासमा रुट भनेको चाहिँ यो हो, यहाँनिर भएको जुन एक्स भ्यालु छ यो नै यो फङ्सनको रियल रुट हो, वाइ इक्वल टु एफ एफ एक्सको रियल रुट हो। अब यही भ्यालु हामीले डाइरेक्ट निकाल्न नसक्ने अवस्थामा यसलाई एप्रोक्सिमेट गर्ने हो, यसलाई हामीले एप्रोक्सिमेट गर्ने हो। सपोज सबभन्दा पहिला हामीसँग चाहिँ के छ भनेदेखि लेट एफ अफ एक्स इज इक्वल्स 0 बी द गिभन फङ्सन अथवा गिभन पोलिनोमियल, के भन्नुहुन्छ, गिभन फङ्सन छ। अनि ए एन्ड बी आर 2 पोइन्ट्स सच द्याट एफ ए को भ्यालु चाहिँ नि यहाँ अहिले हामीले भेटेको एफ ए को भ्यालु नेगेटिभ छ अनि एफ बी को भ्यालु चाहिँ नि पोजिटिभ छ भनेपछि यसको अर्थ यो ए र बी को बिचतिर कतै रुट पर्छ भन्ने मिनिङ लाग्छ क्या। एउटा पोजिटिभ आयो एउटा नेगेटिभ आयो फङ्सनल भ्यालु भन्नुको अर्थ नि यो ए र बी को बिचतिर कतै छ रुट भन्ने अर्थ लाग्छ हो। अब यो मेथडले चाहिँ के भन्छ भने यो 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 एक्स भ्यालु ए भयो, अनि यो हाइट चाहिँ नि एफ ए भयो, अनि यो पोइन्टको नाम के हो त भन्दा यो पोइन्टलाई हामीले ए कमा एफ ए भन्छौँ, ए कमा एफ ए। त्यसै गरी यो पोइन्टलाई हामी के भन्छौँ, बी कमा एक्सको भ्यालु बी, वाइको भ्यालु एफ बी, सो बी कमा एफ बी भन्छौँ। अब यो मेथड अनुसार यसरी यो दुईवटा चाहिँ रुटलाई एप्रोक्सिमेट गर्ने एक्सको भ्यालुहरूको बिचमा हामीले अनि त्यो भ्यालुहरूको करेस्पोन्डिङ वाइ भ्यालुहरू सहितको दुईटा पोइन्टलाई अब एउटा कर्डले जोड्ने, कर्ड बनाउने, सट्ट यो एएफए र बिएफबीलाई जोड्ने एउटा कर्ड तान्ने। अनि त्यो तानिसकेपछि त्यो कर्डले एक्स एक्सिसमा कतै न कतै त भेट्छ। यहाँ मानौँ सपोज एक्स वानमा भेटो भन्ने, एक्स वान कमा 0 भन्ने पोइन्टमा भेट्छ। हेर्नुहोस् यो एक्स वान भयो, हाम्रो रियल रुट चाहिँ यो हो, यो चाहिँ रुट भयो, रुट। अब यो पहिलो एप्रोक्सिमेसन भनेको हाम्रो यो एक्स वान हुन्छ। अब अनि त्यसै गरी फेरि तपाईँले एक्स वान अब एफ अफ एक्स वान निकाल्नुहुन्छ, एफ अफ एक्स वान त फेरि नेगेटिभ आयो, अनि बी चाहिँ नि पोजिटिभ आयो भनेपछि रुट अब एक्स वान र बीको बिचमा पर्छ भन्न पाइयो। अनि फेरि के गर्ने त, अब एक्स वान र एफ अफ एक्स वान, अनि फेरि बी र एफ यो दुईटा बिचमा फेरि लाइन तान्ने, फेरि हामीले कर्ड जोड्ने, अनि फेरि अर्को एप्रोक्सिमेसन आयो। हेर्नु त नजिक नजिक जाँदैछ। एक्स टू दोस्रो एप्रोक्सिमेसन अफ रुट, फेरि एक्स टूमा तपाईँले एफ अफ एक्स टू निकाल्ने, फेरि नेगेटिभ आयो,
अनि बीमा चाहिँ पोजिटिभ छ भनेपछि फेरि रुट कसको बिचमा पर्छ त x2 र b को बिचमा पर्छ। फेरि हामीले यो x2 र b को बीलाई यसरी जोड्ने, जोडे पछाडि अझै तपाईँ के हुनुभयो त भन्दा रियल रुटको भेरी क्लोज जानुभयो। अब हो यही तरिकाले एवं रीतले कन्टिन्युअसली जाने हो भने हामीले रुटको चाहिँ एप्रोक्सिमेसन छिट्टै सजिलो तरिकाबाट गर्न सक्छौँ भन्ने चाहिँ यो मेथडको मर्म हो। जस्तो सुरुमा अब तपाईँले एफए चाहिँ हुन्छ उसो नाउ द इक्वेसन अफ लाइन जोइनिङ एएफए र बीएफबी, यो दुईटा लाइन जोड्ने इक्वेसन के हुन्छ त हामीले पढेको 9-10 तिर दुईटा पोइन्ट दिएको छ x1 y1 र x2 y2 दिएको छ भने हामीले फर्मुला पढेका छौँ। त्यो फर्मुला के हो त भन्दा y minus y1 is equals y2 minus y1 upon x2 minus x1 into x minus x1 भनेर पढेका छौँ। हो त्यही फर्मुला अब हामी अप्लाई गर्छौँ। y minus y1 is equals y2 minus y1 भनौँ भने fb minus fa अपन x2 minus x1 भनेको b minus a अनि यतापट्टि x minus x1 भनेको a। यो चाहिँ इक्वेसन अफ लाइन भयो। कसलाई जोइन गर्ने एएफए र बीएफए हो। यो लाइनले x एक्सिसलाई अब हामीले x1 मा भेट गरौँ भन्न पाइयो। लाइन 1 meets x एक्सिस at point x1, 0। सो उसो भए यो पोइन्ट चाहिँ यो 1 मा पर्छ। 1 मा पर्छ भने x को ठाउँमा x1, y को ठाउँमा 0 राख्न पाइयो। उसो भए 0 minus f of a is equals fb minus fa upon b minus a अनि x को ठाउँमा x1 राख्न पाइयो, x1 minus a गर्न पाइयो। अब यहाँबाट क्रस मल्टिप्लाई गरेर हामीले x1 को भ्यालु निकाल्ने हो भने x1 चाहिँ नि यस्तो आउँछ। यहाँबाट गर्दै जाँदा x1 is equals bfb minus afa। x1 is equals हाम्रो कति आउने भयो त भन्दा x1 is equals यसलाई सल्भ गर्दा afb minus bfa अपन fb minus fa भन्ने हुन्छ। fb minus fa आउँछ। अब यसैलाई अझ डिटर्मिनेन्टको फर्ममा राख्ने हो भने अब हामीले डिटर्मिनेन्टको फर्ममा राख्ने हो भने यसलाई 1 अपन fb minus fa अनि यसलाई डिटर्मिनेन्टको फर्ममा राख्दाखेरि यतापट्टि a into fa राख्न पाइयो, यतापट्टि bfb राख्यो भने अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि उयो माथिको afb minus bfa आउने भयो। a into fb minus b into fa ठ्याक्कै त्यही आउँछ। यसरी राख्न पाइयो। अब यसलाई हामीले के भन्छौँ त which is the यो भ्यालु नै which is फर्स्ट एप्रोक्सिमेसन अफ रुट हो। फर्स्ट एप्रोक्सिमेसन अफ रुट यसरी। अब यदि अब x1 फर्स्ट एप्रोक्सिमेसन भयो, यदि x1 चाहिँ नेगेटिभ आयो भने यदि f of x1 चाहिँ नेगेटिभ आयो भने रुट कसको बिचमा पर्छ त रुट लाइज बिट्विन x1 एन्ड b हुन्छ। अदरवाइज फेरि यदि पोजिटिभ आयो भने अदरवाइज भन्नुको अर्थ चाहिँ यदि f of x1 को भ्यालु पोजिटिभ आयो भने रुट लाइज बिट्विन फेरि कसको बिचमा रुट लाइज बिट्विन a र x1 को बिचमा पर्छ। यसरी बुझ्नु पर्यो। सिमिलरली अब अहिलेको जस्तै गरी फेरि दुईटा पोइन्ट निकाल्ने, दुईटा पोइन्टहरु जोड्ने लाइनको इक्वेसन निकाल्ने, फेरि त्यसले चाहिँ x एक्सिसलाई x2, 0 मा भेट गर्छ भन्ने। यसै गरी गर्दै जाँदा द सेकेन्ड एप्रोक्सिमेसन सिमिलरली यसरी गर्दै जाने हो भने सिमिलरली द सेकेन्ड एप्रोक्सिमेसन इज भनेर अब मानौँ यसमा x1 र b मा चाहिँ रुट पर्यो भन्यो भने
सेकेन्ड एप्रोक्सिमेसन के हुन्छ, x2 इज इक्वल्स a इन्टु x1 इन्टु fb माइनस x1 इन्टु fb माइनस b इन्टु f अफ x1 अपन fb माइनस fa थियो अगाडि हैन, fb माइनस f अफ x1 हुन्छ। यस्तो हुन्छ। यसलाई डिटरमिनेन्टको फर्ममा लेख्न पनि मिल्यो, x1 f अफ x1 अनि b र fb गरेर ट्याक्क डिटरमिनेन्टको फर्ममा राख्न पनि पाइयो। यो सेकेन्ड एप्रोक्सिमेसन भयो। अब सिमिलरली we can approximate other root। यसको चाहिँ नि यो स्टाइलले चाहिँ नि अब हामीले रुट एप्रोक्सिमेट गर्ने मेथड हो यो। यसलाई हामीले रेगुलर फल्स पोजिसन मेथड पनि भन्छौँ। मैले तपाईहरुलाई यसको कन्सेप्ट अघि बुझाइसकेको छु। अब यसको वर्किङ रुल पनि यही हो, अरु केही छैन। वर्किङ रुल यसै गरी जाने, पहिलो एप्रोक्सिमेसन गर्ने, त्यो एप्रोक्सिमेसनमा फंक्सनको भ्यालु के आउँछ फेरि हेर्ने, पोजिटिभ आयो भने अगाडिको पोजिटिभ र अहिलेको नेगेटिभ त्यो दुईटाको बीचमा रुट पर्छ भन्दै भन्दै अर्को एप्रोक्सिमेसन गर्दै अघि बढ्ने मेथड हो यो। अब हामी यो भन्दा पछाडी एउटा एक्जाम्पल लिएर अझ थप प्रष्ट हुने प्रयास गर्नेछौँ। अब हामी एउटा क्वेशन लेख्छौँ, त्यो क्वेशनलाई यो मेथडबाट सल्भ गर्ने प्रयास गर्छौँ। क्वेशन चाहिँ यस्तो छ, फाइन्ड द रुट अफ द इक्वेसन अथवा एप्रोक्सिमेट द फाइन्ड द रुट अफ द इक्वेसन find the root of the equation f of x is equals x cube minus 2x minus 5 is equals 0 by false position method। false position method। अब यसमा करेक्ट अप टु 3 डेसिमल प्लेसेस भनौँ हैन, correct up to 3 decimal places भनौं, 3 decimal places। अब यसको सोलुसन कसरी गर्ने हेर्नुस् त। सुरुमा गिवन फंक्सन f of x is equals x square minus 2x minus 5 छ where अनि त्यसैगरी f of x चाहिँ के छ त भन्दा is equals 0 पनि छ। अब सुरुमा तपाईले कुनै दुईटा नम्बरहरु पत्ता लगाउनु पर्छ आफैले, योरसेल्फ। कुनै दुईटा नम्बर आफैले पत्ता लगाउने, ताकि एउटामा चाहिँ नि पोजिटिभ आओस्, एउटामा नेगेटिभ आओस्। त्यसरी पत्ता लगाएर अनि हामीले अघि बढ्ने हो। जस्तो फर एक्जाम्पल ट्रायल एन्ड एरर, हिट एन्ड एरर मेथड भन्छ नि। ट्रायल एन्ड एरर मेथड लगाएर जस्तो यसमा f1 लिनुभयो भने तपाईले के आउँछ, f1 लिनुभयो भनेदेखि चाहिँ नि 1 को स्क्वायर 1 माइनस 2 1 जा 2 माइनस 5 भनेको लगभग के आयो त यो माइनस 6 आयो, नेगेटिभ आयो। 2 राख्नुभयो भने के आउँछ, 2 राख्नुभयो भने 2 राख्नुभयो भने के आउँछ त 2 2 जा 4 माइनस 4 माइनस 5 भनेको माइनस 5 आयो, फेरि नेगेटिभ आयो। हामीलाई चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ वाला चाहियो। अब 3 राख्नु त, 3 राख्दा के हुन्छ भने 3 3 9 9 माइनस 6 माइनस 5 हुन्छ। यो कति आउने भयो, यो स्क्वायर छ, क्यूब गरौँ न यसलाई, क्यूब सरी यसलाई क्यूब गर्नु त, क्यूब गर्नु x क्यूब माइनस 2x माइनस 5 स्क्वायर हैन, x क्यूब 1 को क्यूब 1 भइहाल्यो। ठीक छ, यो 2 1 जा 2 यो ठीक छ, यो 2 को क्यूब 8 हुने भयो। 8 माइनस 4 भनेको चाहिँ 4 4 माइनस 1 आयो, अझै नेगेटिभ आयो। त्यसैगरी अब 3 को क्यूब 27 हुन्छ, यसलाई मेटौं। 3 को क्यूब चाहिँ 27 हुने भयो, 27 माइनस अनि 3 2 जा 6
-5 भनेको 11, 6 5 11, 27 बाट 11 घटाउँदाखेरि चाहिँ 16 हुने भयो। 16 10 26 1 1, ठिक छ, 16 आयो, विच इज पोजिटिभ। उसो यहाँबाट सजिलै अनुमान लगाउनुहोस् त, 2 मा नेगेटिभ आयो, 3 मा के आयो, पोजिटिभ आयो। भन्नुको अर्थ रुट लाइज बिट्विन 2 and 3 भन्नुहोस्। अब सधैँ यो 2 र 3 बाटै 1 2 3 बाटै सुरु गर्ने हो र सर भने जस्तो लाग्न सक्छ तपाईँहरूलाई। जस्तो 0 F0 गर्नुभयो भने कति आउन सक्छ हेर्नु त, 0 राख्नुभयो भने -5 आउँछ, नेगेटिभ हुन्छ। अनि त्यसै गरी अब हैन 1 राख्नुभयो भने नेगेटिभै आयो, 2 राख्दा पनि नेगेटिभ आयो, 3 राख्दा पोजिटिभ आयो। त्यसकारण अब 2 र 3 को बिचमा पर्यो। तपाईँले ट्रायल गर्दै जाने हो, जुन दुईवटा नम्बरहरूको बिचमा नेगेटिभ र पोजिटिभ आउँछ त्यो दुईटाको बिचमा रुट छ भनेर तपाईँ आफैले एप्रोक्सिमेट गर्न सक्नुहुन्छ। 2 र 3 अघि हाम्रो चाहिँ अहिलेको त्यो अगाडि मैले एउटा वर्किङ रुल जस्तो सानो देखाएको थिएँ, त्यो अनुसार अब ए र बी भने चाहिँ 2 र 3 हुने भयो। जस्तो हामीले यहाँ अघि यहाँनिर हेरेका थियौँ नि, यो ए र बी, पहिलो ए र बी भन्ने नम्बर यसरी पत्ता लगाउनुहोस् ताकि एफएमा नेगेटिभ आओस्, एफबीमा पोजिटिभ। यो त एउटा एप्रोक्सिमेसन हो। जस्तो यसमा एफएमा पोजिटिभ आएर एफबीमा नेगेटिभ आए पनि हुन्छ, यही हुनुपर्छ भन्ने छैन हो। त्यस्तै अब यहाँ हाम्रो चाहिँ 2 र 3 आयो। उसो फर्स्ट एप्रोक्सिमेसन के गर्नु भनेको छ हामीलाई। अब फर्स्ट एप्रोक्सिमेसन अफ द रुट भनेको के हुनसक्छ त, अब एप्रोक्सिमेसन गर्ने अहिलेको फर्मुला राखेर द फर्स्ट एप्रोक्सिमेसन इज भनेर, फर्स्ट एप्रोक्सिमेसन अफ रुट इज x1 इज इक्वल्स, फर्मुला हाम्रो थियो a इन्टु एफबी माइनस b इन्टु एफए अपन एफबी माइनस एफए, यस्तो फर्मुला थियो। अब यहाँ तपाईँले लगेर भ्यालु राख्नुभयो भने ए भने 2 हुन्छ, 2 इन्टु एफबी भनेको F3 भनेको 16, 2 इन्टु 16 माइनस बी भने 3 इन्टु एफए भनेको F2 हो, -1, 3 इन्टु -1 अपन एफबी माइनस एफए भनेपछि 16 माइनस 1 हुने भयो। अब यसलाई सल्भ गर्दा कति आउने भयो त भन्दा, यसलाई सल्भ गर्दा 2.08823529 आउँछ। फर्स्ट एप्रोक्सिमेसन x1 आयो। अब तपाईँले एफ अफ x1 निकाल्नु पर्यो। अब नेक्स्ट काम के हुने भयो तपाईँको भन्दा, यो फङ्सनमा लगेर यहाँ लगेर यो x1 राख्ने, अनि x1 पोजिटिभ आउँछ नेगेटिभ आउँछ हेर्ने। अब नेक्स्ट हामी के गर्छौँ यहाँ, अब एफ अफ x1 निकाल्छौँ। एफ अफ x1 भनेको एफ अफ अहिले भर्खर x1 कति आयो हाम्रो 2.058 823 529 यो निकाल्दाखेरि के हुन्छ, x क्युब छ भनेपछि यसको क्युब गर्न पर्यो, x क्युब माइनस 2x, x क्युब भनेको 2.058823529 को क्युब, अनि त्यसपछि माइनस यसको क्युब माइनस 2 इन्टु 2.058823529 गर्नु पर्यो, अनि -5 गर्नु पर्यो। यति गर्दा कति आउने भयो त भन्दा यो माइनसमा आउँछ। जस्तो माइनसमा 0.3907 आउँछ। भनेको एफ अफ x1 के आयो त भन्दा, एफ अफ x1 इज नेगेटिभ आयो। हेर्नुहोस् है, अहिलेको ए र बी को बिचमा हामीले x1 एप्रोक्सिमेसन गरेको, ए र बी को बिचमा रुट छ होला, x1 पहिलो एप्रोक्सिमेसन। एमा हाम्रो नेगेटिभ आएको थियो, बीमा पोजिटिभ आएको थियो। अब x1 मा पनि के आयो, नेगेटिभ आयो भनेपछि अब रुट कसको बिचमा पर्छ भन्दा, रुट चाहिँ x1 र b को बिचमा पर्छ भन्नु पर्यो। नाउ रुट लाइज बिट्विन x1 एन्ड b, x1 र b को बिचमा पर्छ। उसपछि सेकेन्ड एप्रोक्सिमेसन अब दिइहाल्ने, सेकेन्ड एप्रोक्सिमेसन इज भनेर, सेकेन्ड एप्रोक्सिमेसन इज
x2 इज इक्वल्स फर्मुला त्यही लाउनु त यसलाई ए मान्नु यसलाई बी मान्नु फर्मुला त यही हो हाम्रो ए इन्टु एफबी माइनस बी इन्टु एफए अपन एफबी माइनस एफए फर्मुला त यही हो। अब हामीले ए को ठाउँमा x1 लिन पर्यो बी को ठाउँमा बी नै राख्नु पर्यो यो फर्मुलामा त्यसो गर्दा के हुन्छ त x1 इन्टु एफबी माइनस बी इन्टु एफ अफ x1 अपन एफबी माइनस एफ अफ x1 गरिदिनुस्। हो त्यसो गर्दा x2 चाहिँ अब भ्यालु राखिदिनुस् x1 त हामीसँग माथि छँदैछ एफबी हामीले निकालेकै छ एफ अफ x1 नि भर्खर निकालेको छँदैछ यो सबै भ्यालु राख्नु हुँदाखेरि यसको यो x1 र b भनेको चाहिँ फेरि नझुकिनुहोस् है x1 भनेको चाहिँ कति थियो हाम्रो 2.05 2.058823529 एन्ड अनि b भने चाहिँ हाम्रो कति हो त 3 हो नि त हो यसको र यसको बिचमा रुट पर्छ भनेर लेख्न खोजेको भने रुट लाइज बिट्विन x1 एन्ड b भनेको चाहिँ यसको र यसको बिचमा पर्छ भन्न खोजेको हो। ल अब टक्क यसमा ल्याएर भ्यालु राख्दाखेरि चाहिँ x2 कति आउँछ भने 2.08126366 2.08126363 अनि त्यसपछि 66 आउँछ। ल हेर्नुहोस् अब फेरि यति गरिसकेपछि फेरि तपाईँले के गर्नु पर्यो एफ अफ x2 निकाल्नु पर्यो हेर्नु त्यो फङ्सनमा लगेर यति यो भ्यालु राख्नु पर्यो यो भ्यालु राख्दाखेरि कति आउँछ त भन्दा माइनस 0. यो राखेर हेर्नुपर्छ तपाईँले है माइनस 0.1 मैले यहाँ सिधै लेखेँ 1427 सरी 1472040 147204057 तपाईँ क्यालकुलेटरमा डेसिमल भन्दा पछाडि जतिवटा अङ्क आउँछ त्यो सबै राखेर हिसाब गर्नु होला नत्र चाहिँ नमिल्न पनि सक्छ होइन त्यसकारण हिसाब चाहिँ नि जे होस् सकेसम्म धेरै डेसिमल प्लेसेससम्म राख्नुभयो भने राम्रो हुन्छ द्याट इज उसो नेगेटिभ आयो नि त एफ अफ x2 त फेरि नेगेटिभ आयो हेर्नु भनेको x1 र b लाई हामीले फेरि यहाँ के गरेका थियौँ यतातिर x2 लिएको थियौँ फेरि x2 के आयो नेगेटिभ आयो भने रुट कसको बिचमा पर्छ यो नेगेटिभ नेगेटिभको बिचमा त पर्दैन नेगेटिभ र पोजिटिभको बिचमा पर्छ उसो भए रुट चाहिँ x2 र b को बिचमा पर्छ अब फेरि जानु पर्यो अब तपाईँले फेरि के भन्नु पर्यो रुट लाइज बिट्विन x2 एन्ड b भन्नु पर्यो द्याट इज x2 र b भनेको कति हो त भन्दा x2 भनेको हाम्रो 2.08126366 2.08126366 एन्ड b भनेको 3 यो दुटाको बिचमा रुट पर्ने भयो फेरि तपाईँले अब थर्ड एप्रोक्सिमेसन गर्नुहुन्छ नाउ अब x3 निकाल्नुहुन्छ x3 भनेको के हुन्छ भन्दा अब यसलाई ए मान्न पर्यो यसलाई बी मान्न पर्यो अनि अहिलेको फर्मुला हाल्नु पर्यो भनेको ए इन्टु एफबी भने x2 इन्टु एफबी माइनस फर्मुला होइन अनि बी इन्टु एफ अफ x2 अपन एफबी माइनस एफए भनेको एफ x2 यो राखेर गर्नुभयो भने x3 को भ्यालु कति आउँछ त भन्दा x3 को भ्यालु 2.089639 x3 को भ्यालु 2.0896 39211 आउँछ हेर्नुहोस् है त x2 भनेको हाम्रो कति थियो 2.08 होइन त x2 यो हो x3 यो भयो भनेपछि झनै दुईटा डेसिमलसम्म त हाम्रो करेक्ट आइसक्यो 2.08 त आइसक्यो नि x2 र x3 दुईटा डेसिमलसम्म भन्दै अब यही एन्सर आउँथ्यो हामीलाई त्यहाँ त कति तीनटा कि कतिवटा भनेको छ सो अब अगाडि अझै बढ्न पर्यो सिमिलरली अब यसै गरी फेरि एफ अफ x3 निकाल्नुहुन्छ अनि तपाईँले पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हेर्नुहुन्छ रुट कसको बिचमा पर्छ भनेर त्यही अनुसार ए र बीलाई मान्नुहुन्छ अनि फेरि यही अनुसार हिसाब गर्दै गर्दै जाँदा अब x4 भनेको कति आउँछ भन्नुहुन्छ भने 2.09273 9575 आउने भयो x5 भनेको यो त लामो हुन्छ हेर्नु त गर्दै जाँदा
x5 चाहिँ 2.09388 2.09388 371 त्यसै गरी x6 भनेको 2.0943054 2.0943054 यस्तै यस्तै आउँछ अनि x7 भनेको 2.0944608 2.0944608 यस्तै आउँछ हो। अब यहाँ हेर्नु त डेसिमल भन्दा पछाडि तीनटा सेमा आयो। सेमा आएपछि अब तपाईँ 7th टाइममा x7 हामीले 3 सम्म जसरी निकाल्यौँ त्यसै गरी फुरुफुरु निकालेर 7 सम्म गइसके पछाडि यहाँ तीनटा डेसिमलसम्म इक्वल आयो। अब लास्टमा देयरफोर द approximation of root correct to 3 decimal places is 2.094 एन्सर भन्नु होला लास्टमा। यति गर्नुभयो भने एन्सर आयो। अब यसमा कहिलेकाहीँ अर्को एउटा क्वेशन्स पनि छ, त्यो क्वेशन्स पनि हामी यहाँ अलिकति थोरै चर्चा गर्छु म। जस्तो क्वेशन्स के छ भने क्वेशन्स चाहिँ नि सल्भ 3x e को पावर x is equals 1 correct to 3 decimal places where अब तपाईलाई दुईटा भ्यालु पनि दियो के x को भ्यालु 0.25 देखि चाहिँ 0.27 को बीचमा कतै एप्रोक्सिमेसन हुन्छ यो गर्नु भनेर दियो। यस अब यहाँनेर तपाईले के गर्नु पर्यो सोलुसनमा भन्दा पहिला फंक्सनलाई अलिकति रिअरेन्ज गर्नु होला। फंक्सनलाई रिअरेन्ज गर्न सकिन्छ। जस्तै गिवन फंक्सन इज भन्नु, गिवन फंक्सन इज 3x e को पावर x is equals 1। अब यसलाई चाहिँ नि यो e को पावर x लाई पारी लग्यो भने 3x is equals 1 by e को पावर x हुन्छ। अनि त्यो 1 by e को पावर x मा चाहिँ यसलाई e को पावर x लाई माथि लैजाँदा माइनस x हुन्छ नि त। सो e को पावर माइनस x गर्न पाइयो। दिस इम्प्लाइज दैट 3x minus e को पावर minus x is equals 0 गर्न पाइयो। Therefore f of x is equals 3x minus e को पावर x minus x गर्नु अनि where f of x चाहिँ 0 हुन्छ भन्नु होला। अनि त्यसपछि f अब a को भ्यालु 0.25 एकचोटि राख्दाखेरि कति आउँछ त भनेर हामीले हिजोको बाइसेक्सनमा पनि यसमा अलिकति गरेका थियौं। f 0.25 गर्दा कति आउँछ अनि f 0.27 गर्दाखेरि पनि कति आउँछ भनेर त्यहाँ हेरिसकेका थियौं। जस्तो 0.25 राख्दाखेरि चाहिँ 0.25 राख्दाखेरि माइनस 0. यसको भ्यालु चाहिँ माइनस 0.0288 आउँछ। यो चाहिँ लेस देन नेगेटिभ आयो। त्यसैगरी यसको चाहिँ प्लस 0.0466 आउँछ। 0466 आउँछ। यो चाहिँ पोजिटिभ भयो। उसले रुट त यही दुईटाको बीचमा पर्छ। अब त्यो भन्न पाइयो नि त। हामीले के भन्न पाइयो भने रुट लाइज बिट्विन a भनेको 0.25 एन्ड b भनेको 0.27 हुन्छ। अब फर्स्ट एप्रोक्सिमेसन गर्छौं हामी। अब फर्स्ट एप्रोक्सिमेसन अफ रुट जसलाई हामी x1 भन्न चाहौं। x1 भनेको चाहिँ a into fb minus b into fa by fb minus fa गरेर अब यसरी फर्मुला राख्नुभयो भने 0.25 into fb भनेको 0.27 गर्दा कति आएको थियो फंक्सन लगाएर राख्दा 0.0466 आएको थियो माइनस b भनेको 0.27 into fa गर्दाखेरि माइनस 0.0288 आएको थियो अपन
एफबी माइनस एफए भनेको 0.0466 माइनस एफए भनेको माइनसमा थियो, माइनस एफए भनेको 0.0288 0.0288। अब यसलाई सल्भ गर्दा तपाईँको x1 कति आउँछ त भन्दा यसलाई सल्भ गर्दाखेरि x1 चाहिँ नि 0.2577 आउँदो रहेछ, 0.2577 आउँछ। अब तपाईँले के निकाल्नु पर्यो, एफ अफ x1 भनेर निकाल्नु पर्यो। त्यो e को पावर x भनेको चाहिँ e को पावर माइनस x लाई तपाईँले 1/e को पावर x गर्नु, अनि यो भनेको 1/e को पावर x को ठाउँमा के गर्नु पर्यो तपाईँले अब भन्दा 0.2577 राख्नु पर्यो। यो क्याल्कुलेटरले दिइहाल्छ, क्याल्कुलेटरले यो भ्यालु दिन्छ, त्यही अनुसार हामीले एफ अफ x1 निकाल्ने हो। त एफ अफ x1 भन्यो भने हाम्रो 3x माइनस e को पावर माइनस x थियो होइन, 3 इन्टु x1 गर्नु पर्यो 0.2577 अनि माइनस e को पावर माइनस x भनेको माइनस 0.2577 गर्नु पर्यो। हो मैले भनेको चाहिँ अब यो दुईटा मल्टिप्लाई गर्न आइहाल्छ। यसको भ्यालु कसरी निकाल्ने भन्दा यसरी निकालेर यसलाई क्याल्कुलेसन गर्नु त के आउँदो रहेछ, यो गर्दाखेरि चाहिँ 0.000 तीनटा 0 अनि 3 आउँछ। यो पोजिटिभ हो नि त, ल पोजिटिभ आयो भनेपछि x1 मा पोजिटिभ आयो। अघि हाम्रो ए मा के थियो, ए मा नेगेटिभ थियो, अनि त्यसैगरी बी मा के थियो, पोजिटिभ थियो। अब अहिले x1 मा के आयो त, x1 मा पोजिटिभ आयो भनेपछि रुट कसको बीचमा पर्छ त भन्दा अब रुट चाहिँ 0.25, ए भनेको 0.25 थियो, बी भनेको 0.27 थियो, x1 भनेको 0.25 0.2577 यो 0.25 हो भनेपछि अब रुट कसको बीचमा पर्ने भयो त भन्दा रुट चाहिँ 0 माइनस र प्लस यसरी हेर्नु पर्यो, 0.25 र 0.2577 को बीचमा पर्छ। अब तपाईले यहाँ लेख्नु पर्यो रुट लाइज बिट्विन 0.25 एन्ड 0.2577 हो यसरी। अनि त्यसपछि फेरि सेकेन्ड एप्रोक्सिमेसन गर्नु। अब सेकेन्ड एप्रोक्सिमेसनलाई फर्मुला के थियो त हाम्रो भन्दा x2 इज इक्वल्स a इन्टु fb, a भनेको 0.25 इन्टु fb, fb भनेको f इन्टु 0.2577 माइनस b इन्टु 0.2577 इन्टु fa, f 0.25 अपन fb माइनस fa, f 0.2577 माइनस f 0.25 यसरी सल्भ गर्नु हुँदाखेरि त कति आउँछ यो। अब यसलाई हिसाब गर्नुभयो भने यसलाई हिसाब गर्नुभयो भने अब तपाईको 0.2576 आउँछ। यो चाहिँ x2 0.2576 आउँछ। यो पोजिटिभ आयो। अब तपाईले f अफ x2 लिने हो, फेरि पोजिटिभ नेगेटिभसँग मतलब भएन। अब f अफ x2 निकाल्नु, फंक्सनमा लगेर राख्ने 3 इन्टु 0.2576 माइनस e को पावर माइनस x थियो, माइनस e को पावर माइनस 0.2576 गर्दा अब यो भ्यालु कति आउने भयो त भन्दा माइनस 0.0001 आउने हो। भनेपछि x2 को भ्यालु पनि नेगेटिभ आयो है। अघि हामीले के गर्यौं भन्दा यहाँ x1 थियो हाम्रो, यहाँ x1 र b को बीचमा पर्छ भनेको थियौं, यतातिर x2 हामीले अब एप्रोक्सिमेसन गर्यौं। यो x1 मा यो त कति थियो त भन्दा ए होइन x1 र b होइन, x1 र b होइन, अघि हामीले लिए अनुसार भन्नुस् है, ए र x1 को बीचमा थियो, x1 र b होइन, ए र x1 को बीचमा थियो, रुट ए र x1 को बीचमा x2 लिएको, ए मा चाहिँ नि ए मा पोजिटिभ कि नेगेटिभ थियो, ए मा नेगेटिभ, x1 मा पोजिटिभ आयो है फंक्सनको भ्यालु। ठीक छ, ए मा चाहिँ नि नेगेटिभ,
x1 मा पोजिटिभ थियो फङ्सनको भ्यालु। अब x2 मा के छ हेर्नुहोस् त, x2 मा नेगेटिभ आयो भनेपछि अब रुट कसको बिचमा पर्छ भन्दा x2 र x1 को बिचमा पर्ने भयो। नाउ रुट लाइज बिट्विन x2 and x1, that is x2 भनेको 0.2576 and x1 भनेको 0.2577। फेरि तपाईले अर्को एप्रोक्सिमेसन गर्दै गएर तीनटा डेसिमलसम्म करेक्ट डेसिमलसम्मको रुट निकाल्नु भए पनि हुन्छ। अब यहाँ चाहिँ हामीलाई किताबमा जस्तो सिधै अब देयरफोर द एप्रोक्सिमेसन रुट इज भनेर के भनिएको छ भनेदेखि नि, जस्तो यो फङ्सनल भ्यालु हेर्नु त एकचोटि f अफ x1 र f अफ x2 को बीचको फङ्सनल भ्यालु, f अफ x2 को बीचको f अफ x1 मा फङ्सनल भ्यालु कति आएको थियो भने 0.0003 अनि यसको फङ्सनल भ्यालु 0.0001 माइनसमा हो भनेको। यहाँ डेसिमल भन्दा पछाडि तीनटा अङ्कसम्म सेम आइसके पछाडि अब यहीँबाट राउन्ड अफ गरेर हामीले लिन सक्यो के। जस्तो यो 6 ले 1 राउन्ड अफ गरायो भने 8 हुने भयो, यतापट्टि पनि 257 सम्म त आयो, फेरि 1 राउन्ड अफ गर्दा 258 हुन्छ। अब यहाँनेरि देयरफोर द एप्रोक्सिमेसन रुट इज भनेर एप्रोक्सिमेट रुट इज भनेर एप्रोक्सिमेट MAT रुट इज 0.258 आन्सर भनेर लेख्नु पनि पाइयो होइन। म यो 0.258 सम्म ल्याउँछु भनेर तपाईँ अझै अगाडि बढ्नु भयो हुन्छ। अब यहाँबाट फेरि अर्को एप्रोक्सिमेसन गर्दा यो दुईटालाई लिएर x3 फेरि त्यसपछि अझै आएन भने x4 x5 x6 x7 x8 सम्म गर्दै जानु भए पनि हुन्छ। अब मैले यो रेगुलर फल्स मेथडमा चाहिँ यति नै गर्न चाहेँ। अब म अर्को भिडियोमा तपाईहरुलाई सिम्पल इटिरेसन मेथड र त्यस पछाडि न्युटन ऱ्याप्सन मेथड अर्को भिडियोमा पठाउँछु। अहिलेलाई यो भिडियो हेरेर तपाईहरु एक्सरसाइज गर्दै गर्नु होला। थ्यांक यू भेरी मच।